पार्टीलाई 2075 जेठ 2 को स्थितिमा फर्काउने एमालेको निर्णय। माओवादीबाट आएका सहित 8 जना स्थायी समितिमा थपिए। 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ। नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबित स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेड टोपबहादुर रायमाझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्थ र कमरेड बजुराम मुसाल उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। त्यसै गरी केन्द्रीय कमिटीको आगामी बैठक 78 असार 18 गते बिहान 11 बजे काठमाडौँमा बस्नेछ। चौथो यो 2078 वैशाख 12 गतेको 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको तेस्रो बैठक र जेठ 10 गते बसेको स्थायी कमिटीको 7औं बैठकले पार्टीका कतिपय नेता कार्यकर्ताहरूमाथि कारबाही गरिएको अवस्था थियो। महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरित गर्ने यो फैसलासँगै त्यो कारबाही निष्प्रभावी भएको छ। अब त्यो कारबाहीको कुनै सन्दर्भ रहेन। त्यसो भएको हुनाले यो निर्णयसँगै पार्टी एकतालाई थप सुदृढ गर्ने, एकताबद्ध गर्ने एउटा नयाँ आधार पनि सृजना भएको छ। त्यो आधारलाई सम्मान गर्दै, त्यसलाई कदर गर्दै पार्टी एकतामा रचनात्मक सृजनात्मक योगदान गर्न नेता कार्यकर्ताहरूलाई पार्टीले आह्वान गरेको छ। आजको बैठकबाट जेठ 3 अथवा एकता पूर्व भनेको जति बेला यही बालुवाटारमा बसेर अब हामी नेकपा एमाले रहेनौँ, माओवादी केन्द्र पनि रहेनौँ, हामी नेकपा भयौँ भन्नुभन्दा अगाडिको अवस्था होला नि त, त्यहाँ फर्किने भन्नु अहिलेको निर्णय त्यही। सरकारले ऐतिहासिक र अभूतपूर्व काम गरेको प्रधानमन्त्री ओलीको दाबी। पार्टीकै नेता जालझेल षड्यन्त्र र गुटबन्दीमा लागेको आरोप। प्रधानमन्त्री केपी ओलीले सरकारका ऐतिहासिक कामका कारण नेकपा एमाले जनतामा झन लोकप्रिय हुँदै गएको बताएका छन्। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा 10औं महाधिवेशन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै उनले वर्तमान सरकारले ऐतिहासिक रूपमा अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अघि बढाएका कारण जनतामा लोकप्रिय हुँदै गएको बताएका हुन्। देशले एउटा ठुलो आशा, भरोसा, विश्वास हामी माथि गरिरहेको छु। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढाएको छ। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार प्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकांक्षा र त्यस आकांक्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन बढी झन लोकप्रिय हुँदै अगाडि बढिरहेको। बिमस्टेक लगानी सम्मेलन लगायत अन्तर्राष्ट्रिय स्तरका विभिन्न सम्मेलन गरेर ती सम्मेलनमा सही धारणा र विचार अघि सारेका कारण नेपालप्रति विश्वासको ध्यान आकर्षण भएको दाबी पनि उल्लेख गरे। इतिहासमा कहिल्यै भन्दा ठुला सकारात्मक लक्षण प्रकट भएका छन्। हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गर्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गर्यौँ,
अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका ILO सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ र ती मञ्चहरूमा पनि हामीले हाम्रो उपस्थिति जनिने, हाम्रा विचारहरू सुनिने, हामीतर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यो। र हाम्रो राष्ट्रिय हित, देशको सार्वभौमसत्ता, यी कुराहरू पनि सुदृढ हुँदै गए। सरकारले राम्रो काम गरेर जनता माझ लोकप्रिय हुँदै जाँदामा पार्टीभित्रभित्रै बेग्लै योजना बन्दै गएको र ती योजनाहरू व्यवहारमा भद्दा ढङ्गले प्रकट हुँदै आएको टिप्पणी ओलीले गरे। पार्टीभित्रभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइ नै रहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने, यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला। प्रधानमन्त्री ओलीले सरकारको नेतृत्वको 2 वर्षपछि पार्टीभित्रैबाट पदे आकांक्षाका लागि असाधारण अस्वस्थता सुरु भएको दाबी गरे। अहिले त्यो खेल विरोधीहरूसँगको साँठगाँठमा प्रवेश गरेको पनि उनले टिप्पणी गरे। पार्टीभित्र पार्टी सञ्चालनका लागि अवैध सम्झौता गर्नुपर्ने अवस्था सिर्जना गरिएको प्रधानमन्त्रीको दाबी छ। त्यसले पार्टीमा एउटा असहज वातावरण बनाउँदैन। 2 वर्ष पुरा भइसकेपछि पार्टीभित्रैबाट राजीनामा, पार्टीभित्रैबाट अविश्वास राख्न अप्ठ्यारो, अरूको अविश्वास राख्ने हैसियत नभएको, त्यस्तो स्थितिमा अब राजीनामाको मागको एउटा एक खालको भन्ने हो भने यस्तो अस्वस्थताको चाहिँ बबन्डर मचाउन खोजियो राजीनामा। यस ढङ्गको एउटा अस्थिरता ल्याउने खेल सुरु भयो। त्यो खेल अब विरोधीहरूसँगको साँठगाँठ त्यसतिर गयो। जे भेटिन्छ त्यसको प्रयोग गर्ने, जे प्रयोग गरेर झटारो हान्न सकिन्छ, पार्टीलाई कमजोर पार्न सकिन्छ, त्यो गर्ने। गुटबन्दीमा संलग्न केही व्यक्तिका क्रियाकलापका कारण पार्टी असहज, असामान्य स्थिति र दुर्घटनातर्फ जाँदैछ भन्ने स्थितिसम्म सिर्जना भएको पनि प्रधानमन्त्री ओलीले उल्लेख गरे। पार्टीभित्रैको एक समूहले पार्टी कब्जा गर्ने उद्देश्य साथ आफूलाई साधारण सदस्यता पनि नरहने गरी निष्कासन गरेको स्मरण अध्यक्ष ओलीले गरे। पार्टीभित्रैबाट अनावश्यक झमेला झिक्ने, संसदलाई प्रभावकारी हुन नदिने, विधेयकहरू बन्न नदिएर अल्झ्याउने काम भएपछि आफूले संसद विघटन गरेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा पुनर्स्थापना पछिको पहिलो दिनको संसद बैठकमा भएका क्रियाकलापहरूको पनि चर्चा गरे। विघटन बहस प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा संवैधानिक इजलासमा सरकारी वकिलको बहस जारी छ। बुधबार सरकार पक्षबाट बहस सुरु गर्दै सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालले विश्वासको मत पाउँदिन भन्ने यकिन भएपछि प्रधानमन्त्रीले संसदमा विश्वास टेस्ट गर्नु नपर्ने दावी गरेका छन्। धारा 76(3) बमोजिम नियुक्त केपी शर्मा ओलीले विश्वासको मत पाउँदिन, त्यसैले लिन्न भनेर उपधारा 5 बमोजिम अर्को प्रक्रिया आरम्भ गर्न राष्ट्रपति कहाँ जानु भएको रिजाल तर्क छ। अविश्वासको प्रस्ताव पास गराउन संसदमा जानु नपर्ने र संविधानले पनि विश्वासको मत प्राप्त गर्न नसक्ने भएपछि संसदमै जानुपर्छ भनेर नभनेको उनले बताए। बुधबार नै महान्यायाधिवक्ता कार्यालयका सहन्यायाधिवक्ताहरू रिजाल, सञ्जीवराज रेग्मी, लोकराज पराजुली, खेमराज गेवाली, उद्धव प्रसाद पुडासैनी र उपन्यायाधिवक्ता दशरथ पङ्गिनीले बहस गरेका छन्। सरकारी वकिलले बहस सकेपछि प्रधानमन्त्री केपी ओलीका कानुन व्यवसायीले बहस गरे।
गर्नेछन्। प्रधानमन्त्रीका कानुन व्यवसायीलाई बहसका लागि 7 घण्टा समय छुट्याइएको छ। सरकारको तर्फबाट बहस सकिएपछि सभामुखका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 जना सांसदको तर्फबाट जवाफी बहस हुनेछ। कांग्रेसमा महाधिवेशनका लागि दौडधुप तीव्र। सभापतिका आकांक्षी पौडेल र निधिले एक अर्कासँग मागे सहयोग। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र उपसभापति बिमलेन्द्र निधि बीच छलफल भएको छ। पौडेल निवास बोहरा टारमा भएको छलफलमा दुई नेताले एक अर्कासँग सहयोग मागेका छन्। पौडेल निवास बोहरा टारमा भएको छलफलमा दुई नेताले एक अर्कासँग सहयोग मागेका हुन्। 14औं महाधिवेशनमा दुवै नेता सभापतिका आकांक्षी हुन्। पौडेल 13औं महाधिवेशनमा सभापति शेरबहादुर देउवासँग पराजित बनेका हुन् भने निधि यो पटक सभापति लड्ने तयारी गरिरहेका छन्। निधिले पौडेलसँग यसपटक आफू सभापतिमा लड्ने निधो गरेकाले सहयोग गर्न आग्रह गरेका छन्। निधिले प्रधानमन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाशमान सिंहसँग नियमित छलफल गर्दै आएका छन्। तर पौडेलले निधिको प्रस्ताव स्वीकार गरेका छैनन्। राष्ट्रिय सभा अधिवेशन बिहिबारबाट सुरु हुँदै अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयद्वारा जानकारी। राष्ट्रिय सभाको 8औं अधिवेशनको तयारी पूरा भएको छ। राष्ट्रिय सभाको 8औं अधिवेशन बिहिबार दिउँसो 4 बजेको लागि बोलाइएको छ। अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संघीय संसद सचिवालयले जनाएको छ। राष्ट्रिय सभामा हाल 19 वटा विधेयकहरू रहेको र यस अधिवेशनमा ती विधेयकका साथसाथै समितिका प्रतिवेदनहरू र संवैधानिक निकायबाट आएका पत्रहरू प्रस्तुत हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिए। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने नियमावलीको व्यवस्था अनुसार अध्यादेशहरू पेश हुने पनि उनले बताए। राष्ट्रिय सभामा अहिले विधेयकहरू 19 वटा रहेका छन्। केही समितिका प्रतिवेदनहरू पनि पेश गर्ने भनेर समितिले तयारी गरिरहेका छन्। त्यसैगरी संवैधानिक निकायका केही प्रतिवेदनहरू पनि प्राप्त हुन आएका छन्। अब यसका अतिरिक्त यी जुन अहिले सचिवालयमा उपलब्ध भएका विषयवस्तुहरू हुन् भनेदेखि यसका अतिरिक्त चाहिँ सभा सुरु भएपछि सदस्यज्यूहरूले ध्यानाकर्षण प्रस्ताव, जरुरी सार्वजनिक महत्त्वका प्रस्ताव लगायतका जति अरू प्रावधान छन् संसदीय प्रस्तावहरू पेश गर्ने प्रावधानहरू, त्यस्ता प्रस्तावहरू पनि पेश हुन सक्छन्। किनभने यो अधिवेशन चलेपछि संसदमा पेश हुने प्रचलन पनि रहेको छ। अब त्यस्ता प्रस्तावहरू आयो भने ती पनि अगाडि बढ्न सक्छन्। त्यसै गरी अब पहिलो अधिवेशनमै अधिवेशनको पहिलो बैठकमै अब अध्यादेशहरू पेश गर्ने हाम्रो न्यायालयको व्यवस्था पनि छ। केही अध्यादेशहरू जारी पनि भएका छन् र संसदमा प्राप्त पनि भएका छन्। तिनीहरू पनि अगाडि बढ्छन्। यिनीहरू नै अहिलेलाई संसदका प्रस्तावहरू अथवा एजेन्डाहरू, कार्यसूचीहरू भनेका यिनीहरू हुन्। राष्ट्रिय सभा बैठकमा सहभागी हुने सदस्यहरूको बुधबार एन्टिजेन परीक्षण पनि गरिएको छ। संसद भवनमा समाचार सङ्कलनका लागि जाने सञ्चारकर्मी, सुरक्षाकर्मी र संसद सचिवालयको कर्मचारीको पनि एन्टिजेन परीक्षण गरिएको छ। प्रहरी कार्यालय पुगेर छुवाछुत आरोपी छुटाएका शिक्षा मन्त्रीको राजीनामा माग। सरस्वती श्रेष्ठद्वारा रूपा सुनार विरुद्ध उजुरी दर्ता। प्रहरी कार्यालय पुगेर छुवाछुत आरोपितलाई छुटाएका शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठले माफी मागेका छन्। राष्ट्रिय मानव अधिकार आयोगको कार्यालय पुगेर मन्त्री श्रेष्ठले भूल स्वीकारेका हुन्। मन्त्री श्रेष्ठले आफूबाट गल्ती भएको स्वीकार्दै आइन्दा यस्तो भूल नगर्ने बाचा आयुक्तहरू समक्ष गरेका छन्। छुवाछुत आरोपमा समातिएकी सरस्वती प्रधानलाई लिन शिक्षा मन्त्री ज्येष्ठ 9 असारमा झण्डावाला गाडी लिएर महानगरीय प्रहरी वृत्त सिंहदरबार पुगेका थिए। सञ्चारकर्मी रूपा सुनारले आफूलाई दलित भएकै कारण घरमा कोठा नदिएको भन्दै उजुरी हालेपछि पक्राउ परेकी प्रधान 3 दिनदेखि हिरासतमा थिइन्। तर प्रमाण नपुगेको भन्दै सरकारी वकिल कार्यालयले हाजिरी जमानीमा छोड्न भनेपछि मन्त्री श्रेष्ठले सरस्वतीलाई सरकारी गाडीमा हालेर बबरमल स्थित घरसम्म छोडिदिएपछि उनको आलोचना हुँदै आएको थियो।
जातीय भेदभाव तथा छुवाछुतको कसुर लागेकी सरस्वती प्रधानले आफूले छुवाछुत तथा विभेदकारी व्यवहार नगरे पनि षड्यन्त्रमूलक तरिकाले फसाइएको भन्दै रूपा सुनार लगायतलाई कारबाहीको माग गरेकी छिन्। बुधबार सरस्वती प्रधानले राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिँदै सञ्चारकर्मी रूपा सुनारमाथि आफूले कुनै प्रकारको जात जाति सम्बन्धी विभेद एवं छुवाछुतको व्यवहार नगरे पनि आफूमाथि षड्यन्त्र गरी प्रहरीमा थुनाएको भन्दै रूपा सुनारलाई हदैसम्मको कारबाही गर्नुपर्ने माग गरी राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दिएकी हुन्। उनले रूपा सुनारलाई कोठा खोज्न सहयोग गर्ने सुषमा राई र सिर्जना राईलाई पनि कारबाही गर्नुपर्ने माग गरेकी छिन्। आवश्यकतै नभएको कोठा भाडामा चाहियो भनी बहानाबाजी बनाई मेरो मन्जुरी बिना फोन कल रेकर्ड्स गरी आफैले म कामीकी छोरी हुँ भनी आफैले आफूलाई अपमान गरी होट्याई क्षुद्र व्यवहार देखाई कोठा भाडामा जबरजस्ती बस्न दबाव दिएको र भाडामा दिन नमिल्ने भनी जवाफ दिएपछि गलगल हाँसी यो घटनाको भोलिपल्टै अर्थात् मिति 2078 साल 3 महिना 3 गतेमा महानगरीय प्रहरी वृत्त सिंहदरबारमा जातीय भेदभाव तथा छुवाछुत कसुरको जाहेरी दरखास्त दायर गरी मलाई जालसाजी मेरो विरुद्ध षड्यन्त्र रची पक्राउ समेत गराएको। असार 1 गते सञ्चारकर्मी रूपा सुनारलाई दलित भएको कारण कोठा नदिएको भन्दै सुनारले प्रहरी वृत्तमा उजुरी दिएसँगै 3 दिन प्रधानलाई प्रहरीले हिरासतमा राखेर अनुसन्धान गरेको थियो। प्रधानले निषेधाज्ञाको समयमा पीसीआर रिपोर्ट बिना कोठा खोज्न हिँडेर महामारी फैलाउन खोजेको, अपराधिक कार्यका लागि कोठा खोज्न आएको तथा आफ्नो मन्जुरी बेगर फोन रेकर्ड गरी त्यसलाई आधार मानेर प्रहरीमा उजुरी दिएकोमा आफ्नो स्वतन्त्रता विपरीत भएकोले कारबाही गरिनुपर्ने बताइन्। मैले कुनै जात जाति सम्बन्धी विभेदकारी एवं छुवाछुतको व्यवहार नै नगरेको र आफूलाई सञ्चारकर्मी भन्ने निज रूपा सुनारले अरू 2 जना थप साथीहरू लिई नेपाल सरकारले कोभिड-19 को महामारी संक्रमण नियन्त्रण गर्नको लागि जारी गरिएको निषेधाज्ञाका दिनमा अर्थात् मिति 2078 साल 3 महिना 1 गते दिउँसो अन्दाजी 3:30 बजे सो निषेधाज्ञाको आदेशको अवज्ञा गरी खुलेआम हिँडेको तथा बिना पीसीआर रिपोर्ट खुलमखुला घर बाहिर निस्की विभिन्न टोलमा कोठा भाडा खोज्दै हिँडेको र सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी हिँडेको एवं मैले छुवाछुतको व्यवहार गरेको भनी गर्दै नगरेको अनर्गल प्रचार फेसबुक, युट्युब लगायत सञ्चार माध्यमबाट गरी मेरो व्यक्तिगत जीवनको स्वतन्त्रताको हनन गरेको, मेरो मानव अधिकारको हक हनन गरेको। यस्तै प्रधानले सञ्चारकर्मी सुनारले सञ्चारकर्मी प्रमाणपत्रको दुरुपयोग गरेको आरोप पनि लगाए। घर धनी श्रीमान र सासू भएको भन्दै उनले आफूलाई घर भाडामा लगाउने अधिकार नभएको स्पष्ट पारेकी छिन्। आफूलाई घर धनी भनी झुटा आरोप र जालसाजी गरी मानव अधिकार हनन गरिएको उल्लेख गरिएको छ। सञ्चारकर्मीको प्रमाणपत्रको दुरुपयोग गरी निषेधाज्ञाको दिनमा खुलेआम हिँडेको तथा सुनार आफैले जातको कुरा निकाली आफूलाई विवादमा ल्याएर मानवता विरोधी अपराध गरेको दावी गरिएको छ। सरस्वती प्रधानले सञ्चारकर्मी रूपा सुनारलाई जातीय आधारमा विभेद गरी कोठा नदिएको भन्दै प्रहरीमा जाहेरी रहेको छ। 3 दिन हिरासत बसेर प्रधान छुटेकी हुन्। नेपालमा एकै दिन 3500ले कोरोना जिते, 2008 जनामा संक्रमण हुँदा 41 जनाले ज्यान गुमाए। नेपालमा पछिल्लो 24 घण्टामा झन्डै 3000 कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11568 जनामा गरिएको परीक्षणमा 2892 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 7187 जनामा आरटीसी पीसीआर र 4381 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। मन्त्रालयका अनुसार 7187 जनामा पीसीआर र 4381 जनामा एन्टिजेन परीक्षण गरिएको थियो। यसमध्ये पीसीआरबाट 1889 र एन्टिजेनबाट 1003 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 458 कोरोना संक्रमित थपिएका छन्। उपत्यकाका विभिन्न प्रयोगशालाहरूमा भएका पीसीआर तथा विभिन्न स्थानमा गरिएको एन्टिजेनबाट ती संक्रमित पहिचान भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। थपिएका संक्रमित मध्ये काठमाडौँका सबैभन्दा बढी 302 जना रहेका छन्। यसैगरी भक्त
भक्तपुरमा 56 र ललितपुरमा 100 जना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। सोही अवधिमा नेपालमा 41 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यससँगै मृतकको संख्या 9112 पुगेको छ। पछिल्लो 24 घण्टामा 3597 जना संक्रमित कोरोना मुक्त भएका छन्। यससँगै नेपालमा कोरोना संक्रमित भई निको हुनेको संख्या 5,96,132 पुगेको छ। कोरोना बिरामीमा प्रकोपको रूपमा देखिएको म्युकोमाइकोसिस कालो ढुसी संक्रमण नेपालमा अहिलेसम्म 26 जना बिरामीमा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शिक्षण अस्पतालमा मात्रै 13 जना कालो ढुसीका बिरामी भर्ना भएका छन्। भर्ना भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। समयमै अस्पतालमा नपुग्दा धेरै जना बिरामीमा जटिलता हुन सक्ने र आँखा नै नदेख्ने हुने गरेको चिकित्सकको भनाइ छ। कालो ढुसी भएका एक बिरामीले अहिलेसम्म ज्यान गुमाएका छन् भने 2 जनाको आँखा निकालिएको छ। कालो ढुसीका बिरामीलाई दिइने एम्फोटेरिसिन बी नामको औषधिको अहिले अभाव देखिएको छ। एम्फोटेरिसिन बी लाई भारतले निर्यात प्रतिबन्धित औषधिको सूचीमा राखेको छ। औषधि महँगो हुने भएकाले समेत नेपालले खरिद प्रक्रिया अघि बढाउन सकेको छैन भने विकल्पमा पोसाकोनाजोल औषधिलाई प्रयोग गरिरहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाएको बताएका छन्। बुधबार एक सन्देश जारी गर्दै पूर्व राजा शाहले राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण र अन्यलको अवस्थामा देखा परेको भन्दै जनताले सोचे अनुरूप ठोस सुख सुविधा नपाएको जनाएका हुन्। राजनीति, राज्य प्रणाली एवं राजकाजको प्रबन्ध र व्यवस्थापन संक्रमण र अन्यलको अवस्थामा देखा परेको सन्देशमा भनिएको छ। त्यस्तै पूर्व राजाले परिवर्तन र अग्रगमनका चर्का नारा घन्काएर जति नै रूपान्तरण गरे पनि जनताले ठोस सुख सुविधा नपाएको बुझिएको उल्लेख गरिएका छन्। त्यस्तै पूर्व राजा शाहले यही असार 23 गते परेको आफ्नो जन्मदिनलाई उत्सवका रूपमा नमनाउने समेत बताएका छन्। रोगव्यापी महामारी र खोप नपाएका कारण जनतामा पैदा भएको निराशा तथा भोग्नु परेको पीडालाई ध्यानमा राख्दै आफ्नो जन्मदिनलाई उत्सवका रूपमा नमनाउने निर्णय गरेको बताएका हुन्। र कालीगण्डकी तिनौ बहुउद्देश्य डाइभर्सन आयोजना विवादको घेरामा संघीय सरकार र प्रदेश सरकार पनि आरोप प्रत्यारोपमा। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजना अहिले सर्वाधिक चासोको विषय बनेको छ। यो आयोजनाको सम्बन्धमा संघीय सरकार र प्रदेश सरकारमा विवाद पनि उत्पन्न भएको छ। गएको शनिबार संघीय सरकारका अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बुटोलमा आयोजनाको फिल्ड कार्यालय उद्घाटन गरेपछि यो विषय सतहमा आएको हो। दुवै सरकारले आआफ्नो अडान सार्वजनिक गर्दै आएका छन्। राष्ट्रिय योजना आयोगका सदस्य तथा प्रवक्ता मिन बहादुर शाहीले कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनालाई रोक्नु नहुने बताएका छन्। यो बुढीगण्डी डाइभर्सन खास गरी यो बहुउद्देश्य आयोजना हो। बहुउद्देश्य आयोजना भन्नाले यसले चाहिँ अब हामीले विद्युतको उत्पादन पनि गर्छौँ, त्यसबाट पावर जेनेरेट पनि गर्छौँ, सँगसँगै सिँचाइका आयोजनाका कुराहरू पनि गर्छौँ। सँगसँगै यो आयोजनाले अरू जीविकोपार्जनसँग सम्बन्धित कामहरू पनि यसले गर्छ। त्यसो हुनाले यसले बहुआयामिक क्षेत्रमा काम गर्ने भएको हुनाले यसलाई बहुउद्देश्य आयोजना भनिएको छ। त्यसो हुनाले यसको दीर्घकालीन रूपमा ठुलो महत्त्व छ। यसले 1 लाखसम्म 1.25 लाखभन्दा बढी हेक्टरमा यसले सिँचाइहरू उपलब्ध गराउनेछ र लाखौँको यसले चाहिँ रोजगारी सृजना गर्ने सन्दर्भमा यसले ठुलो हाम्रो नेसनल इकोनोमिक ग्रोथमा यसले चाहिँ सहयोग गर्छ भन्ने सङ्घीय सरकारको बुझाइ हो। र यसले हाम्रो यो तल्लो तटीय क्षेत्र र माथिल्लो क्षेत्रको बिचको जुन हामीले सन्तुलन कायम गर्नुपर्ने छ त्यसमा पनि यसले सन्तुलन कायम गर्छ। कालीगण्डकी तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको माथिल्लो तटीय क्षेत्रका मानिसहरूले आगामी दिनमा प्राकृतिक स्रोत साधनको प्रयोगको हिसाबले र वातावरणीय हिसाबले असर पर्न सक्ने आशंका गर्नु स्वाभाविक भएको योजना आयोगका सदस्य शाहीले बताए। यो विवाद दुईटा हिसाबले होला। एउटा स्वाभाविक ढङ्गले त्यो तिनाउको हामीले जुन यो उसको डाइभर्सनको कुरा जुन गरिरहेछौँ कालीगण्डकीलाई लिएर तिनाउमा लैजाने कुरा जे गरिरहेछौँ, स्वाभाविक ढङ्गले माथिल्लो तटीय क्षेत्रका मान्छेहरूले भोलि त्यहाँ हाम्रो प्राकृतिक हिसाबले अरू केही पानी उपयोगको सन्दर्भमा, जलस्रोतको उपयोगको सन्दर्भमा
वातावरणीय क्षेत्रमा यसले प्रभाव पार्छ कि भन्ने स्वाभाविक ढङ्गले बुझ्नुपर्छ त्यसलाई। तर के हो भने त्यसको त हामीले विस्तृत अध्ययन हुन बाँकी नै छ नि। हामी जुन जुन ठाउँमा जस्तो जस्तो खालको जोखिमहरूको अनुमान आकलन गर्छौँ त्यो ठाउँमा त्यस्तै खालको एडप्टेसन प्लानहरू, अल्टरनेटिभ प्लानहरू, वैकल्पिक हामी योजनाहरू त्यहाँ बनाउँछौँ। आयोजनालाई सफल पार्नुपर्नेमा समेत आयोगको जोड छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काले कालीगण्डकी तिनाउ बहुउद्देश्यीय डाइभर्सन आयोजना गण्डकी प्रदेशका जनताको अहितमा रहेको भन्दै यसलाई रोक्न माग गरेका छन्। कालीगण्डकीमा जल यातायातका कुराहरू उसले गर्यो, उहाँले गर्नुभयो। जल यातायात अब पानी नै नभएपछि कालीगण्डकीमा कसरी जल यातायात हुन्छ, वाटर स्पोर्टहरू कसरी सञ्चालन हुन्छ भन्ने हाम्रो प्रश्न हो। तसर्थ सङ्घीयताका विरोधमा उहाँले जे गरिराख्नु भएको छ, जैविक विविधतामा असर गर्ने गरेर, पर्यावरणमा असर गर्ने गरेर, पर्यटनमा असर गर्ने गरेर, राजनीतिमा असर गर्ने गरेर र सङ्घीयतामा असर गर्ने गरेर यसले सर्वाङ्गीण क्षेत्रमा चाहिँ असर गर्ने हुँदाखेरि गण्डकी प्रदेशका जनताको अहितमा रहने गरेर गण्डकी प्रदेशको हित विपरीत जुन यो परियोजना आएको छ, यो परियोजना गण्डकी प्रदेशको भूगोलमा, प्राकृतिक स्रोत सम्पदामा सङ्घको अतिक्रमण र संहिता र संविधानमाथिको प्रहार हो भन्ने बुझेर हामीले यो कार्यक्रम तत्काल रोक्नका निम्ति प्रदेश सरकारको तर्फबाट चाहिँ केन्द्र सरकारलाई अनुरोध गरेका छौँ। 2-4 जनाको घर बनाउनका लागि अर्का 2-4 जनाको घर पोल्ने कुराले घर निर्माण गर्ने त कुरा सही होला। परियोजनाले गण्डकी प्रदेशको जैविक विविधता, पर्यावरण, पर्यटनमा असर पार्ने भन्दै यसलाई रोक्नुपर्ने माग चर्को रूपमा उठेको छ। सङ्घीय सरकारले यस परियोजना निर्माणको लागि प्रदेश तथा स्थानीय सरकारसँग कुनै प्रकारको समन्वय नगरेकोमा प्रदेश सरकारले असन्तुष्टि जनाएको छ। सङ्घ सरकारले गण्डकी प्रदेश सरकारसँग सामान्य पनि सरसल्लाह समन्वय नगरिकन कालीगण्डकीलाई डाइभर्ट गरेर तिनाउ खोलामा मिसाएर अगाडि बढाउने भनेर योजनाको शुभारम्भ गर्यो, कार्यालय स्थापन गर्यो। यसमा गण्डकी प्रदेश सरकारको ठुलो आपत्ति छ। गण्डकी प्रदेश सरकारले सङ्घ सरकारलाई निवेदन गर्न खोजेको कुरा के हो त भन्दाखेरि अहिले नेपालको संविधानले केन्द्रीकृत एकात्मक शासन प्रणालीलाई हटाएर सङ्घीय लोकतान्त्रिक शासन प्रणाली स्थापित गरेको छ। 3 तहका सरकार छन्। 3 तहको सरकारलाई संविधानले अनुसूचीको 5, 6, 7, 8, 9 मा कहीँ एकल अधिकार र साझा अधिकार प्रदान गरेको छ। त्यो अनुसार हामी स्थानीय तह पनि, प्रदेश सरकार पनि, सङ्घ सरकार पनि गाइडेड हुनुपर्छ। यो परियोजनाको सन्दर्भमा सङ्घ सरकारले आफू मात्र रहेको भनेर निर्णय गरेको छ र यो संविधानको बरखिलाफ छ, संहिताको बरखिलाफ छ। अझ पाहुना रहेको सरकार, आज हो कि भोलि मृत्युवरण गर्नुपर्ने सरकार, विस्थापनमा जाने सरकार, त्यसले एउटा दीर्घकालीन महत्त्वको योजना ल्याउँदाखेरि चाहिँ यो निर्वाचन आचार संहिताको पिरियडमा ल्याउनु पनि यो राजनीतिक रूपमा अपराध हो भन्ने हाम्रो ठम्याइ हो। कालीगण्डकीको पानी डाइभर्ट गरेर तिनाउमा मिसाएमा सांस्कृतिक धरोहरको रूपमा रहेको देवघाटमा पनि पानीको अभाव हुने, देवघाटको अस्तित्व नै मासिन सक्ने बताइएको छ। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय परियोजना रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता तुलसी राम पोखरेल, राम बहादुर शाही र सन्तोष भण्डारीले रिट दायर गरेका हुन्। रिटमा कालीगण्डकीको स्वरूप परिवर्तन गर्दा हिन्दू धर्मप्रति आस्था राख्ने नेपालीहरूको भावनामा चोट पुग्ने दावी गरिएको छ। कालीगण्डकी नदी हिन्दूहरूले पूजा गर्ने शालिग्राम शिला पाइने स्थान हो। सरकारले स्याङ्जाको गल्याङ नगरपालिका 1 बाट कालीगण्डकी नदीलाई डाइभर्सन गरेर रूपन्देहीको तिनाउ खोलामा झार्ने योजनामा काम गरिरहेको छ। अर्थमन्त्री विष्णु पौडेलले बुटोलमा 2078 असार 12 गते त्यसको कार्यालय उद्घाटन गरेपछि विरोध हुँदै आएको छ। रिटमा कालीगण्डकी डाइभर्सनले वैदिक, सनातन एवं वैष्णव परम्पराका आस्था, मूल्य र मान्यताका मेरुदण्डमाथि खलल पुर्याएको तर्क गरिएको छ। निवेदकले कालीगण्डकी डाइभर्सन भारतको नदी जटान गर्ने परियोजना अन्तर्गत आएको दावी समेत गरेका छन्। रिटमा राष्ट्रपति, प्रधानमन्त्री कार्यालय, अर्थ मन्त्रालय र लुम्बिनी प्रदेश सरकारलाई विपक्षी बनाइएको छ। यस्तै व्यक्तिगत रूपमा विष्णु पौडेललाई समेत रिटमा विपक्षी बनाइएको छ।